Namaskar. नमस्कार। How are you all, my dearly beloved brothers and sisters, sons and daughters? कस्तो हुनुहुन्छ मेरो प्यारो भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू? I trust all of you are well and good by the grace of our good God. म यो विश्वास गर्छु कि हाम्रो भलो परमेश्वरको करुणा र भलाइको कारणले गर्दा तपाईहरु सबैजना सुरक्षित हुनुहुन्छ। Are you all safe and well protected? के तपाईहरु सबैजना सुरक्षित हुनुहुन्छ? आफैलाई सुरक्षित अनुभव गरिराख्नु भएको छ? So in whatever way we can protect ourselves, we should do it. जुनै पनि प्रकारले हामीले आफै आफको सुरक्षा गर्न सक्छौं त्यो चाहिँ हामीले त्यो कार्यहरू गर्न पर्छ। Like wearing face masks, उदाहरणको लागि फेस मास्क लगाउनु, maintaining a social distance, सामाजिक दूरीलाई कायम गर्नु, and then staying as much as possible indoors, working from home. अनि जति सक्दो आफ्नो घरभित्रै बस्ने कार्य गर्नु अनि घरैबाट काम धन्दा गर्नु, And wherever possible, take the vaccine. अनि यदि सम्भव भएमा भ्याक्सिन गर्नु अथवा खोप लगाउनु। Whatever way is naturally possible to protect ourselves, let's do it. प्राकृतिक रूपले जे पनि कुरा गर्दाखेरि चाहिँ हामीलाई सुरक्षा हुन्छ त्यो कुरा चाहिँ हामी गर्नलाई पछि नसरौं। And more than that, we put our complete trust in the living God. अनि सबैभन्दा ज्यादा हाम्रो पूर्ण भरोसा हामी जीवित परमेश्वरमाथि राखौं। And very soon, even this pandemic will come to an end. अनि चाँडै नै यस जुन चाहिँ महामारी छ यो पनि अन्त हुनेछ। Certainly, it will not last forever. निश्चय पनि यो लामो समयसम्म गइरहँदैन। Amen. आमेन। My dearly beloved brothers and sisters, sons and daughters. मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, For 2 years, we are going through great sorrow and agony. 2 वर्ष भयो हामी यो प्रकारको ठुलो विपदाबाट बडो सन्तास अनि एकदमै दुःखको माहौलबाट भएर गइराखेको। During this COVID-19 pandemic, perhaps you may have lost a loved one or you may know someone whom you have lost. यस कोभिड-19 को संक्रमणको बेलामा हुन सक्छ तपाईले आफ्नै परिवारको प्रिय कसैलाई गुमाउनु पर्यो या त तपाईले चिनेको कोही व्यक्तिलाई तपाईले गुमाउनु भयो। I personally know of several people who have died because of this COVID-19. म व्यक्तिगत रूपले ती कतिपय व्यक्तिहरूलाई चिन्दथे जोहरू चाहिँ यसको संक्रमणमा परेर मरिसकेका छन्। These are sorrowful times that we are walking through. हामी जुन प्रकारको मार्गबाट भएर यो दिनहरुमा गइराखेका छौं यो चाहिँ बडो दुःखलाग्दो दिनहरु हो। As I pondered over this, I remembered a scripture from the Holy Bible. जसै यो कुरालाई म विचार गरिराखेको थिएँ धर्मशास्त्र बाइबलको एउटा वचन मलाई याद आइराखेको थियो। There is a book in the Bible called Matthew. बाइबलमा एउटा पुस्तक छ जसलाई मत्ती रचित सुसमाचार भनिन्छ। That chapter records a very important dialogue between the Lord Jesus Christ and his disciples. अनि यो अध्यायले यो पुस्तकमा विशेष रूपले प्रभु येशू मसीह अनि उहाँको चेलाहरूको बीचमा भएको वार्तालापलाई एकदम स्पष्टसँगले देखाएको छ। So, the disciples of the Lord Jesus Christ asked the Lord Jesus Christ a question. प्रभु येशू ख्रीष्टका चेलाहरूले उहाँलाई एउटा प्रश्न गरे। Lord Jesus, you are saying you're going to come back again. How can we know? What are the signs that you can give us that we may know when you're going to come? प्रभु येशू तपाईले हामीलाई भन्दै हुनुहुन्छ कि तपाई फेरि पनि आउँदै हुनुहुन्छ। तपाई आउनु हुने चिन्ह चाहिँ के कस्ता हुनेछन् ताकि हामी जान्न सकौं कि तपाई आउँदै हुनुहुन्छ भनेर। So in the Holy Bible, Matthew chapter 24, it records the answers, the signs that the Lord Jesus Christ gave them. र यसरी मत्ती रचित सुसमाचारको 24 अध्यायमा यसको उत्तर छ कि प्रभु येशू ख्रीष्टको आगमन हुन अगाडि के प्रकारका चिन्हहरू हुनेछन् भनेर। Among the many signs, there is one sign that the Lord Jesus says which we see taking place right before our eyes now. प्रभु येशू ख्रीष्टले भन्नुभएका विभिन्न प्रकारका चिन्हहरूमध्ये एउटा चिन्ह चाहिँ यो दिनहरुमा देखा परिराखेका छन् हाम्रै आँखाको अगाडि। The Lord Jesus said, you will see plagues, diseases, famine and earthquakes in diverse places. प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरूले हैजा, रोगहरू, अनिकाल अनि भूकम्पहरू विभिन्न ठाउँहरूमा भएको देख्नेछौ। So sicknesses, diseases will be in diverse places, many nations at the same time. र यसरी रोग अनि बिमारीहरू हुनेछन् संसारका धेरै ठाउँहरूमा एकैचोटि। About 20 years ago, there was a disease called SARS, which affected many nations in Southeast Asia.
20 वर्ष भन्दाखेरि अगाडि होला कि दक्षिण पूर्व एसियामा एउटा यस्तो प्रकारको रोग निस्क्यो जसलाई चाहिँ सार्स भनेर भनियो। यसले चाहिँ यो ठाउँहरूलाई पिरोल्यो। But it was just in one small region, not worldwide. तर यो चाहिँ त्यो एउटा सानो क्षेत्रमा मात्रै सीमित रह्यो, विश्वव्यापी रूपमा यो बढेर गएन। And just when the SARS died down, another region in the Middle East got affected. जसै यो सार्स जुन चाहिँ बिमारी छ यो चाहिँ त्यहाँनिर सिद्धियो, मध्य पूर्वमा अर्को एउटा रोग देखा पर्यो And it was called MERS. जसलाई चाहिँ मर्स भनेर भनियो। But it was not worldwide, only in the Middle East region. तर यो पनि विश्वव्यापी भएन, केवल मध्य पूर्वका क्षेत्रहरूसम्म मात्र सीमित रह्यो। But this COVID-19 started in one place in China, but then became a worldwide problem. तर यो कोभिड-19 को जुन चाहिँ संक्रमण छ यो चाहिँ चीनमा सुरु भयो अनि आज चाहिँ यसले सारा विश्वलाई संक्रमित पारिराखेको छ। Almost all nations of the world are affected by this COVID-19. संसारभरिका सबै प्रायः राष्ट्रहरू नै यस संक्रमणबाट संक्रमित छन्। A few days ago, I read in the newspapers that the highest place in the world, Mount Everest region, the climbers were also affected. केही दिन अगाडि मात्र मैले समाचार पत्रमा पढिराखेको थिएँ कि सबैभन्दा उच्च हिम शिखर जो चाहिँ सगरमाथा हो त्यहाँनिर चढ्ने पर्वतारोहीहरूसम्ममा यो संक्रमणले भेटाइराखेको छ। Seems that nobody can hide away from this disease. यस्तो देखिन्छ कि यो रोगबाट कोही पनि लुकेर लुक्न सक्दैन। What we see happening now is a sign that the Lord Jesus Christ said, before I come, there will be this problem. यो जुन प्रकारको कुराहरू हामीले यो दिनमा देखिराखेका छौँ यो चाहिँ हाम्रो निम्ति एउटा चिन्ह हो जसको बारेमा प्रभु येशू ख्रीष्टले भन्नुभयो कि उहाँको आगमनको अगाडि यस्ता घटनाहरू हुनेछन्। Shall I tell you something more amazing? अझै बडो अचम्म लाग्दो कुरा के म तपाईलाई बताऊं? In the year 1918 to 1990, there was a worldwide pandemic called Spanish flu. 1918 अनि 19 सम्म एउटा यस्तो प्रकारको विश्वव्यापी महामारी फैलियो जसलाई चाहिँ स्पेनिश फ्लू भनियो। And just like how we see situation today was how it was in those times. अनि जस्तो प्रकारको स्थिति हामी आजको दिनहरुमा देखिराखेका छौं त्यो दिनहरुमा पनि यस्तै नै प्रकारको स्थिति थियो। People were all asked to wear masks, सबै मानिसहरूलाई मास्क लगाउन भनियो, maintain social distance, सामाजिक दूरी कायम गर्ने निर्देश दियो। and there were lockdowns in many nations of the world. संसारका धेरै-धेरैवटा राष्ट्रहरूमा लकडाउन गरियो। So when I read that in history, I was amazed that what we see today is what has happened in history. अनि जसै म यसको बारेमा पढिराखेको थिएँ म छक्कै पने किनकि जुन घटनाहरू आजको दिनहरुमा घटिराखेका छन् वास्तवमा यो चाहिँ इतिहासमा पनि भएकै घटना रहेछ। And the amazing thing is this. अचम्म लाग्दो कुरो के छ भने Exactly 100 years later, this COVID-19 started. सही प्रकारले 100 वर्ष बादमा यो कोभिड-19 सुरु भयो। The Spanish flu ended a 2-year run in 1919. 1919 सालमा यो स्पेनिश फ्लू 2 वर्षको बादमा यो सिद्धियो। And in December 2019, the COVID-19 began in China. 2019 को दिसम्बर महिनामा यो कोभिड-19 चीन देशबाट यसको संक्रमण सुरु भयो। This 100 years is a count of something that's fulfilling. यो 100 वर्षको जुन चाहिँ गणना छ 100 वर्ष बादमा यसले चाहिँ केही कुरोलाई पूरा भइराखेको देखाउँछ। Then comes judgment. त्यसपछिबाट न्याय आउँछ। My dearly beloved brothers and sisters, sons and daughters, मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, we are living in the last days. हामी अन्तिम दिनहरुमा बाँचिराखेका छौं। This pandemic is a great sign that the Lord Jesus Christ is surely going to come back in our time. यो महामारी चाहिँ निश्चय पनि एउटा त्यो संकेत या चिन्ह हो जसले के बताइराखेको छ भने प्रभु येशू ख्रीष्ट हाम्रै समयमा उहाँको आगमन हुनेछ। All around us we see so many people afflicted with this disease and many of them die. हाम्रै वरिपरि हामी यति थुप्रा मानिसहरूलाई देखिराखेका छौं जसलाई चाहिँ यस संक्रमणले भेटायो अनि उनीहरू धेरै जना मरिसकेका पनि छन्। People whom we know and we do not know, they are dying. कतिलाई हामी चिन्दछौं कतिलाई हामी चिन्दैनौं पनि तर उनीहरू सबैजना मरिराखेका छन्।
Even little children and babies are affected now. ससाना नानीहरू अनि शिशुहरूसम्म पनि प्रभावित भइराखेका छन्, संक्रमित भइराखेका छन्। Our hearts are all broken. हामी सबैको हृदय चाहिँ टुटिराखेको छ। That is why we pray every day for safety. त्यसै कारणले गर्दाखेरि हरेक दिन हामी सुरक्षाको लागि प्रार्थना गरिराखेका छौँ। Every day in the afternoon, 1 to 1:30, my prayer team, they pray for this safety against this disease. हरेक दिन मेरो दलले 1 देखि 1:30 सम्म विशेष यस कोरोना भाइरसबाट सुरक्षाको निम्ति प्रार्थना गरिराखेको हुँदछ। You can join us on Angel TV watching the program, first in the Tamil language the prayer, then followed by the Hindi language. तपाईहरुले हामी सँगसँगै यो प्रार्थनामा तपाईहरु सहभागी बन्न सक्नुहुन्छ। पहिला सुरु हामी तमिल भाषामा प्रार्थना गर्छौं, त्यसपछिबाट हामी हिन्दी भाषामा पनि प्रार्थना गर्छौं। So you also join together with us to pray for God to forgive our sins and heal our nation. तपाईहरु पनि हामीसित यस प्रार्थनामा सहभागी बन्नुहोस् भनिकन म बिन्ती गर्न चाहन्छु, ताकि परमेश्वरले हाम्रो पाप अनि अपराधलाई क्षमा गरून्, हाम्रो देशलाई निको पारुन्। As much as we protect ourselves, ultimately only God can protect us. जति सक्दो हामी प्रयास गरेर आफैलाई सुरक्षित पार्न चाहन्छौं, तर सर्वशक्तिमान परमेश्वरले मात्र हामीलाई त्यो सुरक्षा दिन सक्नुहुन्छ। So put your complete trust in the living God, Jesus Christ. तपाईको पूर्ण भरोसा जीवित परमेश्वर प्रभु येशू ख्रीष्टमाथि राख्नुहोस्। Shall we all pray now? के छ हामी सबैजना प्रार्थना गरौँ त? Please get up from your chairs and kneel down. चौकीलाई छोडेर घुँडा टेक्नुहोस्। Take your right hand and you put on your heart now. आफ्नो दाहिने हातलाई लिनुहोस् अनि आफ्नो छातीमा राख्नुहोस्। Our gracious and loving Heavenly Father, हाम्रो अनुग्रहकारी प्रेमिलो परमेश्वर बाबु, please look at each and every one of your dear sons and daughters right now. तपाईका जम्मै यी प्रिय हरेक छोरा छोरीहरूलाई यसबेला हेर्नुहोस्। Lord, in whatever way it is possible to protect ourselves, we have done it. प्रभु, जति सक्दो हामीले मानिसको प्रयासद्वारा आफैलाई सुरक्षित पार्ने कोसिस चाहिँ गरिराखेका छौं। But our ultimate safety is in your hands. तर हाम्रो सम्पूर्ण र पूर्ण सुरक्षा चाहिँ खाली तपाईकै हातमा मात्रै छ। You alone can protect us from all evil. तपाई स्वयंले मात्र हामीलाई हरेक दुष्टताबाट, हरेक बुराइबाट बचाउन सक्नुहुन्छ। So now I ask you, Lord Jesus, to look upon us with great mercy. अब यस बेला प्रभु येशू, म तपाईलाई बिन्ती गर्छु कि हामी माथि तपाईको ठूलो करुणाको दृष्टिले हेर्नुहोस्। Forgive all our sins, Lord. हाम्रो सबै पापलाई क्षमा गरिदिनुहोस् प्रभु। Cause your mercy to be upon us. तपाईको दया हामी माथि प्रकट गर्नुहोस् प्रभु। And stretch out your blessing, healing hands upon our nation, Lord. तपाईको पवित्र हातलाई प्रभु परमेश्वर चंगाई गर्ने हातलाई हाम्रो देशको माथि तपाईले पसार्नुहोस् प्रभु। Forgive our sins and heal our land. हाम्रो पाप अनि अपराधलाई क्षमा गरिदिनुहोस् अनि हाम्रो देशलाई चंगाई गरिदिनुहोस् प्रभु। Lord, be merciful and command this COVID-19 virus to die and disappear, Lord. पिता परमेश्वर, आफ्नो करुणा हाम्रो देशमाथि देखाउनुहोस् अनि यस कोभिड-19 भाइरसलाई पूर्ण रूपले खत्तम भइजानका लागि आदेश दिनुहोस् परमेश्वर बाबु। You have all power and all authority. तपाईसँग हरेक प्रकारको शक्ति सामर्थ्य तपाईसँग नै छ। Please speak the word and give the command. वचनलाई बोल्नुहोस् अनि आदेशको घोषणा गर्नुहोस् परमेश्वर बाबु। If the winds and the sea can obey your voice, so can all these germs. समुद्रले अनि बतासले पनि तपाईको आदेशलाई मानिलिन्छन् भनेदेखि यस भाइरसले पनि तपाईको आवाजलाई निश्चय पनि मानिलिन्छ। Be gracious, Lord. अनुग्रहकारी बन्नुहोस् हामी माथि प्रभु। Look at the tears and the sighings of your dear children. तपाईको प्रिय छोरा छोरीहरूको ठुलो श्वासलाई उनीहरूले लिइराखेकोलाई हेर्नुहोस् अनि उनीहरूको आँखाको आँसुलाई हेर्नुहोस्। When you were hanging on the cross, tears and blood flowed down all over your body. जब तपाईँ क्रुसमा झुन्डी राख्न भएको थियो, तपाईको आँखाबाट आँसु पूर्ण रूपले बगेर निस्के प्रभु। And they all fell on the ground. अनि ती जम्मै नै भूमिमा झरे। In the same manner, I pray for your mercy and your healing to flow from your throne and fall upon the nations of the world. प्रभु, प्रार्थना गर्छु उस्तै प्रकारले तपाईको करुणा अनि तपाईको दया र तपाईको चंगाई चाहिँ त्यसरी नै स्वर्गबाट झरी आओस् अनि यो सारा संसारलाई भिजाओस् भनिकन म प्रार्थना गर्छु। We believe you will do that, Lord. हामी विश्वास गर्छौं तपाईले यो कुरोलाई गर्नु नै हुन्छ परमेश्वर पिता। Because you are a good God. किनकि तपाई भलो परमेश्वर हुनुहुन्छ। Your mercies and grace endures forever and ever.
तपाईको अनुग्रह करुणा र भलाइ सदा सर्वदा रहिरहन्छ And in you we trust. अनि तपाईमा हामी भरोसा गर्छौं। In the name of the blessed Lord Jesus Christ we pray. Amen. धन्यको प्रभु येशू ख्रीष्टको नाउँमा हामी यो प्रार्थनालाई माग्छौं। आमेन। My dearly beloved brothers and sisters, sons and daughters, our good God has heard this prayer and bless you. मेरा प्रिय भाइ अनि बहिनीहरू, छोरा अनि छोरीहरू, हाम्रो भलो परमेश्वरले तपाईँ अनि मेरो यो प्रार्थनालाई सुन्न भएको छ अनि तपाईँलाई आशिष दिनुभएको छ। Do you believe? के विश्वास गर्नुहुन्छ? If you believe, wipe away all your tears विश्वास गर्नुहुन्छ भने आफ्नो आँखाको आँसुलाई पुछ्नुहोस् and give me a good smile now. अनि मुस्कुराइदिनुहोस् यो बेला। God will continuously bless you and keep you from all evil. परमेश्वरले निश्चय नै तपाईँलाई आशिष दिनुहुनेछ अनि तपाईँलाई हर प्रकारको बुराइबाट बचाउनुहुनेछ। Namaskar. नमस्कार। हाम्रो ठेगाना यस प्रकार छ, जिजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।